सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाउने भनिए पनि कोरोना महामारीका कारण स्थगित गर्नु पर्यो। सरकारले अब भने 10 वर्षको अवधिलाई नेपाल भ्रमण दशकको रूपमा मनाउने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार पर्यटन पुनरुत्थानका 73 बुँदे कार्य योजना सार्वजनिक गर्दै नेपालको पर्यटन क्षेत्रको दिगो विकासको योजना अघि सारेको छ। एक रिपोर्ट। सरकारले सन् 2023 देखि 2033 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउन आवश्यक तयारी अघि बढाउने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार पर्यटन पुनरुत्थानका लागि 73 बुँदे कार्य योजना सार्वजनिक गर्दै नेपालको पर्यटन क्षेत्रको दिगो विकासका लागि 2023 देखि 2033 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउन आवश्यक तयारी अघि बढाउने जनाएको हो। पर्यटकको नेपाल बसाइलाई थप सुरक्षित बनाउन क्राइसिस म्यानेजमेन्ट युनिट स्थापना गरी सञ्चालन गर्ने मन्त्रालयको योजनामा छ। हामीले यो 73 बुँदे एउटा कार्ययोजना अब नेपालको पर्यटन क्षेत्रको पुनरुत्थानको लागि, पर्यटन क्षेत्रको चाहिँ विकासको लागि र प्रवर्धनको लागि हामीले यी कामहरूलाई केन्द्रित गरेर अगाडि बढाउने छौं भन्ने एउटा हाम्रो प्रतिबद्धता सहित यो 73 बुँदे कार्ययोजना अहिले भर्खर यहाँको बीचमा प्रस्तुत भइसकेको छ र मलाई विश्वास छ कि यो कार्ययोजनाले हाम्रो नेपालको पर्यटन क्षेत्रमा परेको जुन असर थियो त्यो असरलाई यसले चाहिँ पुनरुत्थान गर्नेछ। त्यस्तै सगरमाथा संवाद कार्यक्रम सञ्चालन गर्ने, हिमाल आरोहणका लागि 5800 मिटरदेखि 8000 मिटरसम्मका थप हिमचुलीहरूको आरोहण खुला गर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले गैर-आवासीय नेपाली संघको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउ अभियान समेत चलाउने, सगरमाथा आधार शिविरबारे अध्ययन गर्न समिति गठन गर्ने, नेपालको पदयात्रा तथा पर्वतारोहणलाई थप सुरक्षित बनाउन जीपीएस ट्र्याकिङ सिस्टम कार्यान्वयनमा ल्याउने, अन्तर प्रादेशिक हवाई सेवा विस्तार गर्ने लगायतका योजना सार्वजनिक गरेको छ। कोरोनाका कारण नेपालको पर्यटन क्षेत्रमा परेको असरलाई न्यूनीकरणका लागि कार्य योजनाले महत्वपूर्ण भूमिका खेल्ने मन्त्री जीवनराम श्रेष्ठले बताए। मन्त्री श्रेष्ठले नेपालको वायु सेवालाई संसारको सबै सञ्जालमा पुर्याउनका लागि ईयूको कालो सूचीबाट हटाउनका लागि छलफल भइरहेको जानकारी दिए। र अब ईयूका कुराहरूमा अब चाहिँ नि यसो अध्ययन गर्दाखेरि ईयूकै कतिपय देशको चाहिँ नि त्यो खालको सेपरेसनको अवस्थाहरू पनि रहनेछ। अब नेपाललाई किन धेरै प्रेसर गरिरहेछ त्यो पनि हामी बुझ्दैछौँ। त्यसैले यसमा जोस नेपालको हवाई सञ्जाललाई संसारको बीचमा पुर्याउने कुरामा गर्नुपर्छ भन्ने मान्यता चाहिँ नि मैले व्यक्तिगत रूपमा बोकेको छु। यी कुराहरूलाई अध्ययन गर्दै हामी कसरी निकास दिने भन्नेमा चाहिँ चाहन्छु। मन्त्रालयले सार्वजनिक गरेको योजनामा पर्यटन नीति 2065, हवाई नीति 2063, पर्यटन ऐन 2035 लगायतलाई संशोधन गर्ने उल्लेख छ भने काठमाडौँ उपत्यका ऐतिहासिक तथा पुरातात्विक सम्पदा जोड्ने गरी सम्पदा मार्ग निर्माण गर्ने पनि योजनामा उल्लेख गरिएको छ। यसअघि मन्त्रालयले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने भनेर उद्घाटन समेत गरेको थियो, तर कोरोना महामारीका कारण उक्त कार्यक्रम सफल हुन सकेको थिएन।